वेलकम ब्याक साथीहरू। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ आइटी सोल्युसन नेपाल। म छु सुभाष। सदा चाहिँ आज फेरि पनि तपाईँहरूमा एउटा नयाँ भिडियो लिएर आइसकेका छौँ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। कृपया अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा क्लिक गरी हामीलाई थप हौसला प्रदान गरिदिनुहोला। आज हामीलाई इनबक्समा युट्युब च्यानल कसरी क्रिएट गर्न सकिन्छ, सबै ट्युटोरियल बनाइदिनु पर्यो भन्ने म्यासेजको आधारमा तपाईँहरूमाझ युट्युब च्यानल कसरी क्रिएट गर्न सकिन्छ र मोनिटाइज गर्ने स्टेपहरू के रहेका छन् भन्ने बारेमा लिएर आएका छौँ। भिडियोको अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि तपाईँलाई हाम्रो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। अब साथीहरू, सबैभन्दा पहिले चाहिँ हामीले युट्युब च्यानल बनाउनुभन्दा अगाडि चाहिँ हामीलाई चाहिँ जिमेल अकाउन्ट चाहिँ आवश्यक पर्छ है। जिमेल अकाउन्ट चाहिँ आवश्यक पर्छ। त्यो जिमेल अकाउन्ट चाहिँ हामीलाई लगभग सबै साथीहरूसँग जिमेल अकाउन्ट चाहिँ होला हैन। जिमेल अकाउन्ट भइसकेपछि तपाईँले चाहिँ आफ्नो जिमेल अकाउन्ट चाहिँ गुगलमा गएर चाहिँ लगइन गर्नुहोस्। यसरी है, लगइन गर्नुहोस्। अब त्यसपछि तपाईँ युट्युबमा जानुहोस्। युट्युबमा गइसकेपछि साइन इन गर्नुहोस्। तपाईको युट्युबमा चाहिँ यो तपाईको इमेल चाहिँ खुलिसकेको छ। अब तपाईले यसमा क्लिक गर्नुहोस्। क्रिएट अ च्यानल भन्ने छ, यसमा क्लिक गर्नुहोस् है। गेट स्टार्टेड गर्नुहोस्। यसमा चाहिँ दुईवटा अप्सन छ। एउटा चाहिँ तपाईको इमेल एड्रेसमा जे छ त्यही अनुसारको चाहिँ च्यानल बन्छ। यसमा चाहिँ तपाईले चाहिँ इमेल एड्रेस जे भए पनि छुट्टै चाहिँ नाम्न सक्नुहुन्छ। तपाईले चाहिँ यसको युज गर्नुहोस्। फरक नाम पनि राख्न सकिन्छ। कस्टम नेममा गरिसकेपछि अब एड च्यानल नेम। च्यानल नेम चाहिँ के राख्ने त? हाम्रो नेपाल भनेर राखेँ मैले। आई अन्डरस्ट्यान्ड द्याट भनेर राख्नु पर्यो। क्लिक गर्ने, त्यसपछि क्रिएटमा क्लिक गर्नुहोस्। अब तपाईले चाहिँ यहाँबाट अपलोड च्यानलको पिक्चर चाहिँ अपलोड गर्न सक्नुहुन्छ। मैले यसलाई राखेँ अहिले। अब च्यानलको डिस्क्रिप्सन राख्नुहोस्। अब यसको चाहिँ नेपाल इज अ channel that give full entertainment। अब के लेख्ने हो यसमा चाहिँ तपाईले चाहिँ डिस्क्रिप्सनमा चाहिँ लेख्नुहोस्। यहाँनिर वेबसाइटको युआरएल छ भने वेबसाइटको युआरएल राख्नुहोस्। फेसबुक पेजको कुनै चाहिँ सोशल मिडियाको चाहिँ युआरएल आफ्नो राख्न चाहनुहुन्छ भने राख्नुहोस्, नराखे पनि हुन्छ। ट्विटरको, त्यसपछि इन्स्टाग्रामको छ भने राख्नुहोस्, नत्र भने सेभ एन्ड कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब तपाईको यस्तो खालको इन्टरफेस चाहिँ खुलिसकेको छ, हेर्नुस् है हैन। अब तपाईले चाहिँ यहाँबाट भिडियो अपलोड गर्न पनि सक्नुहुन्छ हैन। अब सबैभन्दा पहिले कस्टमाइज च्यानल कस्टमाइज गर्नु पर्यो भने, अथवा तपाईले चाहिँ सबैभन्दा एट्र्याक्टिभ च्यानलमा हामीले चाहिँ पैसा कमाउने च्यानल बनाउने हो भने, छिटै सब्स्क्राइबर पुर्याउने अथवा भ्युवर्सहरू छिटै कमाउने हो भने हामीले चाहिँ सबैभन्दा पहिले त्यसको लोगो र ब्यानर आर्ट चाहिँ दामी हुनुपर्छ। अब यसमा चाहिँ तपाईहरुले देखिसक्नु भएको छ। यसमा चाहिँ यहाँ चाहिँ आर्ट राख्ने, जस्तो तपाईहरुले के गर्ने ट्याग राख्नुहोस्। एउटा आर्ट राख्ने, यहाँनिर लोगो छँदैछ हैन। यसमा चाहिँ एउटा
यसमा के छ भिडियोज प्लेलिस्ट च्यानल भनेको छ। अब यसमा चाहिँ के म यसको बारेमा जानकारी दिन चाहन्छु। होम भने त अब भइहाल्यो। अब यसमा चाहिँ भिडियोजमा तपाईँले अपलोड गरेका भिडियोहरू सबै हुन्छ। प्लेलिस्ट र भिडियोजमा के फरक छ भने प्लेलिस्ट भनेको तपाईँले भिडियोहरूलाई जस्तै टपिक्स अनुसारको छुट्टै चाहिँ फोल्डर बनाए जस्तै गरेर राख्न सक्नुहुन्छ है। डिस्कसन अब त्यसमा अबाउट अस यसको बारेमा चाहिँ राख्न सक्नुहुन्छ। यहाँनिर गएर तपाईँले चाहिँ फिचरहरू राख्न सक्नुहुन्छ यसमा। मेन कुरा है। अब यहाँ गएर एडिट गर्ने, फेरि यो कसरी चेन्ज गर्नेलाई मैले यहाँ फेरि अघि एडिट गर्ने हो भने यहाँ गएर चेन्ज गर्ने। फोटो अपलोड गर्नुहोस्, त्यहाँबाट अपलोड गर्नुहोस् अनि त्यसपछि ओपन गरेर गर्नुहोस्। मैले ड्र्याग गरिसकेँ, यसमा राखेन। मैले यहाँको राख्दिएँ एउटा। अब यसलाई चाहिँ क्रप गर्ने हो भने क्रप पनि गर्न सकिन्छ। यसरी कति बनाउने हो सेलेक्ट गर्ने, यसरी चाहिँ आर्ट पनि राखिसक्यौँ हामीले हैन। च्यानल सेटिङहरू यहाँ छ तपाईको। डिस्कसन अटोमेटिकली आउने कि डन्ट डिस्प्ले एप्रुभ गर्ने कि के गर्ने सबै कुराहरू यहाँ छ, प्राइभेसी कुराहरू। अब त्यसपछि तपाईको यहाँनिर गइसकेपछि यहाँ च्यानलमा चाहिँ तपाईँले सब्सक्रिप्सन जस्तै तपाईँको च्यानलले माई च्यानलमा क्लिक गर्नु भने तपाईँको च्यानल देखिन्छ हैन। यस्तो खालको आयो। हामीले भिडियो अपलोड गरिराख्नु अहिलेसम्म। अब तपाईँको मेन कुरा चाहिँ तपाईँले चाहिँ एडिट गर्नु पर्यो भने अथवा यहाँ जानुहोस्, फेरि यसमा क्लिक गर्नुहोस्, युट्युब स्टुडियोमा जानुहोस्। मेन कुरा यहाँ छ है। अब यहाँनिर मेन कुरा चाहिँ यहाँ ड्यासबोर्ड भनेको छ। अब जसमा तपाईको सब्सक्राइबर कति भयो, अहिलेसम्म हामीले सब्सक्राइबर भएको छैन, त्यसकारण यहाँ केही पनि छैन हैन। सब्सक्राइबर कतिजना भए, त्यसपछि समरी 28 डे कति छ, सबै कुराहरू गो टु च्यानल एनालाइटिक गर्ने सबै कुराहरू यहाँ देखाउँछ तपाईको। तपाईँको भिडियोहरू हालेको पोस्ट गरेको जुन भिडियो छ अपलोड गरेको भिडियोहरू यहाँ देखाउँछ। यहाँ चाहिँ हामीले अहिलेसम्म अपलोड गरेको छैनौँ। प्लेलिस्टहरू यहाँ देखाउँछ, प्लेलिस्ट पनि छैन। अब एनालाइटिक भनेको पुरै अब कति भ्युज आयो, कति टाइम्स वाच टाइम भयो, सबै चाहिँ यहाँ देखाउँछ। कमेन्टहरू देखाउँछ यहाँ है। सेटिङको पनि छ यहाँ। सेटिङमा गएर अब जस्तो यसमा चाहिँ च्यानल छ एउटा। च्यानलमा चाहिँ अब च्यानल हामीले चाहिँ कस्तो हुन्छ, मेन कुरा चाहिँ यो छ है। तपाईँले चाहिँ युट्युबमा सर्च गर्दाखेरि हाम्रो नेपाल भन्ने च्यानल चाहिँ भेटाउनुहुन्न नर्मल्ली है। तपाईँले चाहिँ यहाँ किवर्ड राख्नुपर्ने हुन्छ। किवर्ड चाहिँ के हान्दाखेरि चाहिँ तपाईँको च्यानल देखिन्छ, हाम्रो नेपाल किवर्ड चाहिँ टाइप गर्नुहोस्। सेलेक्ट कन्ट्री सेलेक्ट कुन गर्ने हो, नेपाल सेलेक्ट गर्नुहोस्। नेपाल सेलेक्ट भयो हैन। अब एडभान्स सेटिङमा जानुहोस्। एडभान्स सेटिङमा त्यस्तो सब्सक्राइबरका अब मेन कुरा चाहिँ तपाईँको सुरुमै च्यानल बनाइसके बेला के हुन्छ भने तपाईँले भिडियो हाल्नुहुन्छ। भिडियो हाल्दाखेरि के हुन्छ भने सब्सक्राइबर कतिजना सब्सक्राइबर गर्यो त्यो देखिन्छ नर्मल्ली है। सब्सक्राइबर पनि देखिन्छ तपाईँको। अहिले हामीले युज गर्यौँ भने अब त्यहाँ सब्सक्राइबर नदेखिने बनाउनको लागि हामीले चाहिँ सब्सक्राइबर काउन्टलाई चाहिँ डिस्प्ले गरिदिने, किनकि हामीले कम्तीमा 1K सब्सक्राइबर भन्दा कम भयो भने मान्छेले विश्वास मान्दैन नि, विश्वास नमाने चाहिँ अलिक भिडियो हेर्दैन है। त्यसकारण त्यहाँ गरिदिनुहोस्। ब्रान्डिङमा जानुहोस्। ब्रान्डिङमा केही पनि छैन, फिचर इलिजिबिलिटी छ। यसमा चाहिँ के छन् तपाईँलाई देखाउँछु अहिले एकछिनमा। भिडियो अपलोड गर्दाखेरि तपाईँले टाइटल लेख्नुपर्ने हुन्छ, डिस्क्रिप्सन लेख्नुपर्ने हुन्छ है। अनि सेलेक्ट भिजिबिलिटी पब्लिक गर्ने कि प्राइभेट गर्ने कि के गर्ने त्यहाँ राख्नुपर्ने हुनसक्छ। पर्मिसन दिनुपर्ने हुन्छ। कम्युनिटी चाहिँ राख्नुपर्ने हुन्छ।
के कोले चाहिँ उ गरे हो है, यो कुराहरु यहाँ देखाउनु पर्ने हुन्छ। तपाईले भिडियो अपलोड गर्दा चाहिँ यहाँबाट गर्ने। जस्तै यो भिडियो चाहिँ नर्मल्ली यहाँबाट चाहिँ भिडियो अपलोड गर्न सक्नुहुन्छ। भिडियो गर्दाखेरि चाहिँ तपाई अपलोड गर्दाखेरि चाहिँ तपाईले चाहिँ यहाँ टाइटल लेख्ने। टाइटल चाहिँ जहिले पनि के गर्नु होला भने एकदम एट्र्याक्टिभ, सर्च गर्दाखेरि मान्छेले कुन वर्ड चाहिँ मेनी टाइम्स चाहिँ सर्च युट्युबमा चाहिँ सर्च गर्छ त्यो चाहिँ हेर्नु होला है। अनि डिस्क्रिप्सन त्यो भिडियोको बारेमा लेख्नु होला यहाँ। थम्बनेल सबैभन्दा मेन कुरो चाहिँ यो है। तपाईले मान्छेले झ्याप्प भिडियो हेर्यो भने अगाडिको थम्बनेल हेर्छ, जस्तै अगाडि देखिन्छ थम्बनेल। त्यो थम्बनेल राम्रो भयो भने, एट्र्याक्टिभ भयो भने मात्रै भिडियो हेर्छ मान्छेहरूले। त्यसकारण थम्बनेलमा चाहिँ ग्राफिक डिजाइनमा चाहिँ तपाईले विशेष ध्यान दिनु होला है। थम्बनेलले चाहिँ भिडियो चाहिँ भ्युअर्सहरु धेरै आउँछ। अनि त्यसपछि सिलेक्ट पब्लिक गर्नु होला यहाँ। प्लेलिस्ट छैन अहिले हामीले क्रिएट गरिराखेनौं। अनि नोमा क्लिक गर्नुहोस् यसमा। अब मोर अप्सन छ यहाँनिर एउटा अर्को मेन कुरा छ, ट्याग भनेको छ। ट्यागमा चाहिँ के सम्बन्धी भिडियो, जस्तै हाउ टु फाइन्ड लस्ट मोबाइल हराएको सम्बन्धी भिडियो छ भने यो लेख्न सकियो। सर्च लस्ट मोबाइल, यस्तो खालको के सम्भावित वर्डहरु छन् त्यो वर्डहरु चाहिँ हामीले लेख्ने। यो वर्ड हानिसकेपछि हाम्रो भिडियो चाहिँ अगाडि आउँछ अनि सबैले हेर्छन्। त्यसपछि बल्ल चाहिँ हाम्रो अर्निङ सुरु हुन्छ। अब यसपछि नेक्स्ट गरिदिनुस्। नेक्स्ट गरिसकेपछि भिडियो एलिमेन्ट भिजिबिलिटीको कुरा छ। अनि पब्लिक गर्नुहोस्। यहाँनिर पब्लिक गरेर सेभ गर्नुभयो भने तपाईको भिडियो चाहिँ पब्लिस हुन्छ। मैले यो भिडियो चाहिँ अर्को ठाउँमा चाहिँ अर्को मेरो ओरिजिनल च्यानलमा चाहिँ पब्लिस गरिसकेको छु। त्यसकारणले मैले यहाँबाट गर्दाखेरि कपिराइट स्ट्राइक लाग्छ। त्यसको मैले तपाईलाई चाहिँ यसको जस्ट आइडिया मात्र सिकाएको छु। अनि पब्लिक गरेर यहाँनिर पब्लिक गर्ने अनि सेभ गर्यो भने तपाईको भिडियो चाहिँ अपलोड हुन्छ। अपलोड गर्ने कुरा भ्याइयो। अब मेन कुरा के छ भने यसमा तपाईहरुले बुझ्नुपर्ने कुरा, अब हामीले युट्युबबाट पैसा कमाउने भन्छौं। अहिले युट्युबको नयाँ टर्म एन्ड कन्डिसनमा अनुसार के छ भने युट्युबले पैसा कमाउन, युट्युबबाट भिडियोबाट पैसा कमाउनको लागि च्यानल चाहिँ मोनेटाइज हुनुपर्छ। मोनेटाइज हुनको लागि कम्तीमा 1000 सब्स्क्राइबर चाहिन्छ र 4000 आवर वाच टाइम चाहिन्छ। 4000 घण्टा चाहिँ हेरेको यहाँनिर अनि सब्स्क्राइबर चाहिँ 1000 भयो भने तपाईको च्यानल चाहिँ मोनेटाइज हुन्छ। मोनेटाइज भयो भने तपाईको भिडियोमा एड्स आउँछ, विज्ञापनहरु आउँछ। अनि विज्ञापनहरु आयो भने तपाईले चाहिँ सजिलैसँग चाहिँ कमाउन सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। त्यसकारण तपाई युट्युबमा सुरुवात गर्दै हुनुहुन्छ भने तपाई प्रोफेसनली अलिकति सुरुमा चाहिँ 1000 पुर्याउनु भन्दा अगाडि चाहिँ अलिकति परिश्रम गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ हैन। नयाँ कन्टेन्ट चाहिँ ल्याउनु पर्ने हुन्छ। अनि त्यसपछि मात्रै तपाईको च्यानल मोनेटाइज हुन्छ। मोनेटाइज भइसकेपछि तपाईले चाहिँ पैसा कमाउन सक्नुहुन्छ। यसरी आफू चाहिँ प्रोफेसनल युट्युबर बन्न सक्नुहुन्छ। यति कुरा बुझ्नुस् है। अब युट्युबको कुरा गरिसकेपछि हामीले थम्बनेल्सको कुरा गर्यौं। सबैभन्दा राम्रो थम्बनेल्स चाहिन्छ। अनि भिडियो एडिट पनि राम्रै गर्नु पर्यो। अब थम्बनेल्स त तपाईले फोटोशपबाट जस्ट फोटोशप सिकेर चाहिँ फोटोशपबाट चाहिँ बनाउन सक्नुहुन्छ। फोटोशप आउँछ भने हैन। अब त्यसपछि भिडियो एडिटिङ गर्दाखेरि चाहिँ मैले चाहिँ फिल्मरा 9 बाट चाहिँ एडिट गरिरहेको छु अहिले हैन। म आफ्नो उसको फिल्मरा 9 चाहिँ राम्रो लाग्छ मलाई, ठिकै लाग्छ, राम्रो फिचरहरु छ। तपाईहरुलाई पनि नर्मली तपाई फर्स्ट टाइम चाहिँ युट्युब च्यानल क्रिएट गर्दै हुनुहुन्छ, भिडियो पनि आफैले चाहिँ एडिट गर्न सिक्दै हुनुहुन्छ, चाहनुहुन्छ भने कमेन्ट बक्समा चाहिँ आफ्नो राय राख्नु होला। म तपाईहरुको लागि स्पेशल फिल्मरा चाहिँ कसरी प्रयोग गर्ने भन्ने कुरा चाहिँ लिएर आउँछु।
तपाईहरुले डाउनलोड गर्नुभयो भने चाहिँ त्यसपछि वाटरमार्क आउँछ फिल्मुरामा। अनि तर मसँग चाहिँ की सहित भएको कारणले म तपाईहरुलाई चाहिँ की चाहिँ शेयर गर्न सक्छु फिल्मुराको। त्यस कारणले त्यो कीको लागि पनि कमेन्ट बक्समा राख्नु होला र छुट्टै भिडियो एडिटिङको नै ट्युटोरियल चाहियो भने कमेन्ट बक्समा आउनु होला भन्न चाहन्छु। र युट्युब च्यानल सम्बन्धी केही समस्या भएमा पनि राख्नु होला। नर्मली रूपमा मैले आज चाहिँ युट्युब चाहिँ कसरी क्रिएट गर्ने, युट्युबको लोगो कसरी चेन्ज गर्ने, क्लिप आर्ट कसरी चेन्ज गर्ने, भिडियो कसरी अपलोड गर्ने, प्लेलिस्ट भनेको के हो, अनि पैसा कस्तो अवस्थामा कमाइ हुन्छ, सब्सक्राइबर भनेको के हो, वाच टाइम भनेको के हो, भ्युअर्स भनेको के हो भन्ने कुरा चाहिँ जानकारी दिएँ। नर्मल्ली बिगिनर्स युट्युब बिगिनर्सहरूको बारेमा जानकारी दिएको छु। केही समस्या बारेमा कमेन्ट बक्समा लेख्नुहोला र यस्तै खालको भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला भन्दै बिदा चाहन्छु। नमस्कार।